Manufacturing fixed overhead 5 lakh, non manufacturing fixed overhead 2 lakh, त्यस्तै गरी सेल्स युनिट 1 लाख युनिट, प्रोडक्सन युनिट 90,000 युनिट, ओपनिङ स्टक 15,000 युनिट र नर्मल क्यापासिटी 1 लाख भनेर दिएको छ। यहाँ क्लोजिङ स्टक छैन, हामीले क्लोजिङ स्टक चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ कन्सेप्ट भन्छ। नेक्स्टमा इन्कम स्टेटमेन्ट युजिङ कन्भेन्सनल कस्टिङ कन्सेप्ट भन्छ। रिकन्साइल स्टेटमेन्ट भन्छ। डिस्क्राइब इन ब्रिफ द कजेज अफ डिफरेन्स इन नेट इन्कम रिपोर्टेड बाई मार्जिनल एन्ड कन्भेन्सनल कस्टिङबाट नाफामा किन फरक पर्छ भनेर भन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो, पहिला के गर्नु पर्यो, पहिला मार्जिनल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउनु पर्यो है। अनि कुन कस्टिङबाट बनाउनु पर्यो, फेरि मार्जिनल कस्टिङबाट बनाएपछि कुन कस्टिङबाट बनाउनु पर्यो, कन्भेन्सनल कस्टिङबाट। त्यसपछि रिकन्साइल पनि गर्नु पर्यो र नाफामा फरक किन पर्छ भन्ने कुरा नि हेर्नु पर्यो। चारवटा कुरा गर्नु पर्यो है हामीले यहाँ। फर्स्ट अफ अल वी हेभ टु प्रिपेयर इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ। आफ्टर दैट we have to prepare income statement under evaluation costing, or it is also called conventional costing. Nextly we have to reconcile the profit shown by variable costing and evaluation costing. Lastly we have to identify what are the causes of difference in profit shown by marginal costing and conventional costing. These are the required options for question number 6. भनेपछि पहिला कुन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउनु पर्यो, कुन कस्टिङबाट बनाउनु पर्यो इन्कम स्टेटमेन्ट भन्नु त, कुन कस्टिङबाट बनाउनु पर्यो इन्कम स्टेटमेन्ट? मार्जिनल कस्टिङबाट। मार्जिनल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउनु पर्यो है पहिला हामीले। क्वेशन छ हैन हजुरहरुसँग? छ छ। हजुर देख्नुभयो? हजुर देख्नु भएको छ हैन? पहिला हामी कतिमा गर्दैछौं? क्वेशन नम्बर 6 को ए मा हेर्नु त। इन्कम स्टेटमेन्ट अन्डर केबाट गर्ने अरे? मार्जिनल कस्टिङ। मार्जिनल कस्टिङबाट गरौँ। व्हाइट बोर्ड देख्नु भएको छ नि? आएको छ सर। इन्कम स्टेटमेन्ट र मार्जिनल कस्टिङ गरौँ है। फर्मेट थाहा छ गरे?
पहिला हामीलाई के चाहियो सेल्स कति युनिट भने हेर्नु त क्वेशनमा सेल्स कति युनिट बेच्ने भने सेल्स युनिट कति युनिट भनेको छ 1 लाख 1 लाख युनिट लाई कति रुपैयाँको दरले 100 रुपैयाँको दरले कति हुने भयो टोटल 1 करोड हो 1 करोड रुपैयाँ हुने भयो हैन हो अनि अब के घटाउने यसमा सेल्सबाट के घटाउने लेस भेरिएबल कस्ट अफ गुड्स सोल्ड घटाउने हैन अब घटाउने हामीले के अरे भेरिएबल कस्ट अफ गुड्स सोल्ड हो कि हैन हो सर भेरिएबल म्यानुफ्याक्चरिङ कति छ कस्ट भन्नु त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति रुपैयाँ छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति रुपैयाँ छ हामीलाई दिएको क्वेशनले 50 रुपैयाँ यसलाई केसँग मल्टिप्लाई गर्न पर्यो प्रोडक्सन युनिटसँग प्रोडक्सन युनिट कति दिएको छ 90000 लाई 50 ले गुणन गर्दा कति हुने भयो 45 लाख त्यस्तै गरी अर्को अब यो त हामी त मार्जिनल कस्टिङबाट गरिरहेका छौं भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट ल्याइयो अरु के ल्याउनु पर्यो फिक्स म्यानुफ्याक्चरिङ ल्याउन पाइयो पाएन भनेपछि अब के जोड्ने यसमा एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक गर्न पर्यो ओपनिङ स्टक अनि लेस क्लोजिङ स्टक गर्न पर्यो क्लोजिङ स्टक अब हामीसँग स्टकका युनिटहरु पत्ता लगाउन पर्यो पहिला ओपनिङ स्टक त दिएकै छ हैन क्वेशनले ओपनिङ स्टक इन युनिट दिएको छ 15000 दिएको छ रेट यहाँ माथि जति छ त्यति यहाँ माथि हामीसँग 50 रुपैयाँ रेट छ कति हुने भयो 15000 * 50 क्लोजिङ स्टक कसरी आउँछ भन्नु त ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स हैन क्लोजिङ स्टकको फर्मुला हो त्यही हो के रे क्लोजिङ स्टकको फर्मुला भन्नु त क्लोजिङ स्टकको फर्मुला के हो हेलो ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स ओपनिङ स्टक कति छ 15000 प्रोडक्सन कति छ 90000 15 र 90 कति भयो 1,05,000 माइनस सेल्स कति छ सेल्स 1 लाख भनेपछि कति हजार आयो क्लोजिङ स्टक 5000 आयो इन्टु रेट त 50 भयो यो 50 कहाँबाट आएको हो यो ओपनिङ र क्लोजिङ जोड घटाउ गर्नुभन्दा पहिला जति खर्च जोडिएको छ त्यही खर्चको रेट लाउने हो यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै छ त्यही भएर 50 यही मात्र रेट लाग्यो हामीले भनेपछि यहाँ कति हुने भयो 2,50,000 भयो त्यसो भने अब यसको टोटल कति आयो त यो भेरिएबल कस्ट अफ गुड्स सोल्डको आन्सर कति आउने भयो 45 लाखमा 4,50,000 जोड्दाखेरि 49,50,000 मा 2,50,000 घटाउँदाखेरि कति हुने भयो यहाँ 15,000 * 15 = 750 है यसमा कति हुने भयो भन्नु त सर बोर्डमा लेख्नु भयो खरे यहाँ त केही नि देखियो हैन हो र हजुर देखिए हैन देखेको छैन 750 है पाउनु है त मैले फेरि यहाँ शेयर गर्छु व्हाइट बोर्डै देखिएन व्हाइट बोर्ड आज लेखेको आएन लेखेको आएन हजुर केही मिनेट है फेरि
देख्नुहोस् अहिले आएको छैन सर लेखेको त देखिएछ आयो सर बल्ल ल हेर्नुहोस् है सेल्स म सुरुबाट भने है फेरि सेल्स 1 लाख युनिट 100 रुपियाँको दरले 1 करोड भयो हैन हो त्यही हो हेलो हो सर हो अनि हामी कुन कस्टिङबाट अहिले सोलुसन गर्दैछौँ मार्जिनल कस्टिङ भेराल अनि त्यसपछि भेराल कस्ट अफ गुड्स सोल्डमा एउटा भेराल म्यानुफ्याक्चरिङ कस्ट मात्रै छ 90,000 युनिट उत्पादन भएको छ 50 रुपियाँ रेट भएको हुनाले 45 लाख आयो त्यो मल्टिप्लाई गर्दा ओपनिङ स्टक कति छ ओपनिङ स्टक हेर्नु त 15,000 युनिट 50 रुपियाँ रेट लाउँदाखेरि कति भयो 7,50,000 भयो हो 7,50,000 क्लोजिङ स्टक कति हजार युनिट छ 5,000 हामीले यहाँ क्लोजिङ स्टक निकाल्यौँ है क्लोजिङ स्टक भनेको फर्मुला के अरे हाम्रो ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स हो है त ओपनिङ स्टक यहाँ कति छ इक्वल टु 15,000 प्लस प्रोडक्सन भनेको 90,000 युनिट माइनस सेल्स भनेको 1 लाख गर्दा कति हजार आयो अरे क्लोजिङ स्टक 5,000 युनिट यसरी निकालेको है बुझ्नुभयो बुझेछु सर भनेपछि यो रेट 50 कहाँबाट आयो ओपनिङ र क्लोजिङले मल्टिप्लाई गर्ने कहाँबाट आयो यो 50 रुपियाँ रेट कहाँबाट आयो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट सर जस्तै अब यो ओपनिङ र क्लोजिङ जोड्नु अथवा घटाउनु भन्दा पहिला जति खर्च जोडिएको छ त्यसको रेट एड गर्ने हो यहाँ एउटा मात्रै खर्च जोडिएको हुनाले त्यही एउटा 50 रुपियाँ मात्रै भएको हुनाले हामी त्यसैलाई मल्टिप्लाई गर्यौं 15,000 × 50 7,50,000 5,000 × 50 2,50,000 भनेपछि हाम्रो यहाँ भेरिएबल कस्ट अफ गुड्स सोल्ड कति आउने हो जम्मा यो गर्दा कति आउने भयो भेरिएबल कस्ट अफ गुड्स सोल्ड कति आउने भयो 50 लाख आउने भयो हो सर 50 लाख 50 लाख आयो हो अब यसलाई ग्रोस मार्जिन निकालेर फेरि भेरिएबल सेलिङ जोडेर नेट कन्ट्रिब्युसन मार्जिन निकाले पनि हुन्छ है हैन भने हामी यसलाई यो भेरिएबल कस्ट अफ गुड्स सोल्ड भयो यो अब त्यसपछि हामीसँग के खर्च जोड्न बाँकी छ यो भेरिएबल कस्ट अफ गुड्स सोल्ड भयो है भेरिएबल कस्ट अफ गुड्स सोल्ड भेरिएबल कस्ट अफ गुड्स सोल्ड आयो हामीसँग यति गरेपछि अब हामीले यहाँ एउटा खर्च पनि जोड्दियौँ न भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट छ नि देख्नुभयो हा भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट कति छ क्वेशनमा कति छ भन्नु त नन म्यानुफ्याक्चरिङ कस्ट कति रुपियाँ छ भेरिएबल नन म्यानुफ्याक्चरिङ कति रुपियाँ छ हेलो 30 सर 30 रुपियाँ छ यसलाई केसँग मल्टिप्लाई गर्नुहुन्छ 30 लाई सेल्स युनिटसँग प्रोडक्सन युनिटसँग सेल्स युनिटसँग किन नन म्यानुफ्याक्चरिङ कस्ट भनेको उत्पादन गर्दा लागेको हो हैन सर त्यही भएर सेल्ससँग गर्न पर्ने भयो है भनेपछि टोटल कस्ट कति आयो हाम्रो कति आयो टोटल कस्ट 50 लाख र 30 लाख कति भयो 80 लाख हो कि हैन त यसलाई यसरी लेखिदिए पनि भयो यो 50 लाखलाई पनि भित्रै लेख्ने 30 लाखलाई पनि भित्रै लेख्ने है
यहाँ टोटल कति भयो 50 लाख भयो छ अनि त्यसपछि अहिले कति थपियो यहाँ 30 लाख थपियो टोटल खर्च कति भयो 80 लाख भयो अब आउनेलाई हामीले के भन्छौं कन्ट्रिब्युसन मार्जिन भने हुन्छ कि नेट कन्ट्रिब्युसन मार्जिन भने हुन्छ है ग्रस प्रॉफिट भन्न पर्दैन नेट कन्ट्रिब्युसन मार्जिन कति आयो नेट कन्ट्रिब्युसन मार्जिन 1 लाखमा 1 करोडमा 80 लाख घटाउँदाखेरि 20 लाख 20 लाख आयो हो अब त्यसपछि हाम्रो घटाउन के बाँकी रह्यो म्यानुफ्याक्चरिङ फिक्स कस्ट रह्यो हैन लेस फिक्स कस्ट भनेर घटाउने अब लेस फिक्स कस्ट है के खर्च बाँकी रह्यो अरे फिक्स कस्ट बाँकी रह्यो फिक्स कस्टमा के छन् हामीसँग घटाउनु पर्ने हेर्नु त क्वेशनमा एउटा म्यानुफ्याक्चरिङ फिक्स ओभरहेड भनेर कति लाख दिएको छ 5 लाख एउटा नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट भनेर कति लाख दिएको छ 2 लाख एकैपटक फिक्स कस्ट भनेर म्यानुफ्याक्चरिङ प्लस नन म्यानुफ्याक्चरिङ जोडेर एकैचोटि 7 लाख भनेर घटाइदिए पनि हुन्छ है त्यही गरौँ है त एउटा 5 लाख दियो म्यानुफ्याक्चरिङ फिक्स कस्ट भनेर है अर्को नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट भनेर कति लाख दियो अरे कति लाख दियो 2 लाख टोटल कति लाख दियो 2 लाख 7 लाख भनेपछि अब आउने नाफालाई हामी के भन्छौं नेट प्रॉफिट भन्छौं हैन नेट प्रॉफिट बिफोर ट्याक्स कति आयो त 20 लाखमा 7 लाख घटाउँदाखेरि 13 लाख कुन कस्टिङबाट 13 लाख एन्सर आयो मार्जिनल कस्टिङबाट मार्जिनल कस्टिङलाई अर्को भाषामा के पनि भनिन्छ भेरिएबल कस्टिङ अनि अर्को भाषामा के भनिन्छ ल भन्नु मार्जिनल कस्टिङ भेरिएबल कस्टिङ डाइरेक्ट कस्टिङ कस्टिङ फर इन्टरनल रिपोर्टिङ चारवटा नाम बुझ्नु पर्यो है के अरे मार्जिनल कस्टिङ अनि के भन्छ भन्नु त मार्जिनल कस्टिङ भेरिएबल कस्टिङ अनि डाइरेक्ट कस्टिङ भेरिएबल कस्टिङ कस्टिङ फर इन्टरनल रिपोर्टिङ अब हामीलाई यो भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनाउन समस्या छ कि छैन छैन सर नेक्स्ट गरौँ अर्को एप्लिकेसन कस्टिङको गरौँ हुन्छ यसलाई मेट्दिउँ है मेटौँ यसलाई अब कुन कस्टिङ गर्ने हामीले कुन कस्टिङबाट गर्ने हो एब्जर्प्सन कस्टिङ सर एब्जर्प्सन कस्टिङ र मार्जिनल कस्टिङमा फरक केमा हुन्छ भन्नु त के कुरामा फरक हुन्छ यी दुईटामा फिक्स म्यानुफ्याक्चरिङ कस्ट यसमा चाहिँ माथि हुन्छ माथि प्रोडक्ट कस्टमा हालिन्छ भेरिएबलमा चाहिँ तल पिरियड कस्टमा हालिन्छ हैन ल अब जाम त्यसो भने अर्को कस्टिङमा गर्न जाम इन्कम स्टेटमेन्ट अन्डर कन्भेन्सनल कस्टिङ भने है यसले ल फर्मेट त त्यही हैन र ल सेल्स कति छ यसमा
सेल्स रेभिन्यू 1 लाख युनिट कि 10 लाख युनिट हो? 1 लाख युनिटलाई कतिका दरले? 1 करोड भयो हैन? अनि यहाँ के भनेर घटाउनु पर्यो? लेस के भनेर घटाउने? के भनेर घटाउनु पर्यो यहाँ? कस्ट अफ गुड्स सोल्ड अहिले भेराल कस्ट अफ गुड्स सोल्ड भनेर घटाउनु आथ्यो हो? हजुर अहिले के भनेर घटाइयो? कस्ट अफ गुड्स सोल्ड मात्र ल भन्नु अब के घटाउनु पर्छ खर्चहरु? एउटा भेराल म्यानुफ्याक्चरिङ हैन? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति रुपैयाँ छ रे रेट? प्रोडक्सन युनिट 90,000 इन्टु रेट 50 रुपैयाँ गर्दा कति आयो? 45 लाख। त्यसपछि अर्को खर्च के छ? फिक्स म्यानुफ्याक्चरिङ पनि यहाँ जान्छ हैन? फिक्स म्यानुफ्याक्चरिङ कस्ट उत्पादन 90,000 इन्टु रेट हेर्नुस् है। अब यहाँ हामीलाई क्वेशनले फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेर टोटल कति लाख दिएको छ? कति लाख दिएको छ? 2 लाख 2 लाख। फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेर 5 लाख दिएको छैन? 5 लाख सर 5 लाख। अनि नर्मल क्यापासिटी कति छ नि? नर्मल क्यापासिटी 1 लाख। 1 लाख। जहिले पनि हजुरले फिक्स कस्टको रेट निकाल्न पर्यो भने एब्जर्सन कस्टिङबाट सोलुसन गर्दा फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई नर्मल क्यापासिटीले भाग गरेर रेट निकाल्ने। यहाँ नर्मल क्यापासिटी कति छ? 1 लाख युनिट छ। फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति छ? 5 लाख छ। 5 लाखलाई 1 लाखले भाग गर्दा रेट कति आयो? 5 रुपैयाँ। 5 आयो। 90,000 लाई 5 ले गुणन गर्दा कति आयो? 45। कति आयो? 4,50,000। 4,50,000। यहाँ फिक्स कस्ट क्वेशनले कति दिया? क्वेशनमा 5 लाख। 5 लाख छ। हजुरले यहाँ कति लेख्नु भयो? 4,50,000 लेख्नु भयो। कति हजारको फरक पर्यो? 50,000। कति हजारको फरक पर्यो? 50,000 को फरक पर्यो। किन फरक पर्यो? किन फरक पर्यो? भन्नु त। किन फरक पर्यो? किन फरक पर्यो? हजुरले एब्जर्सन कस्टिङबाट हिसाब गर्दा फिक्स कस्टलाई जहिले पनि रेट निकालेर प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नुहुन्छ हो। यहाँ कति हजार युनिट प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नुभयो? 90,000। भेरिएबल कस्टिङबाट गर्दा यहाँ नर्मल क्यापासिटीसँग मल्टिप्लाई हुन्छ अथवा दिएकै गिभन फिक्स कस्ट लेखिन्छ। अरु गर्नु परेन। तर एब्जर्सन कस्टिङबाट गर्दा गिभन फिक्स कस्टलाई नलेखेर पहिला फिक्स कस्टको रेट निकालिन्छ। रेटलाई लगेर केसँग मल्टिप्लाई गरिन्छ? केसँग मल्टिप्लाई गरिन्छ अरे? प्रोडक्सन युनिटसँग। प्रोडक्सन युनिटसँग। हो, त्यो भएर यो फिक्स कस्टमा फरक पर्छ। यही फरक परेको कारणले नाफामा फरक पर्छ। यसलाई डिफरेन्स इन प्रॉफिट भनेर भनिन्छ। कजेज अफ डिफरेन्स फर प्रॉफिट भनेर भनिन्छ। त्यो भएर हामी नाफामा यहाँ भिन्नता पाउँछौँ। अब ओपनिङ स्टक क्लोजिङ स्टक एड गर्नु पर्यो है। प्लस ओपनिङ स्टक गर्नु। ओपनिङ स्टक कति युनिट छ भन्नु? कति युनिट छ ओपनिङ स्टक? 15,000। 15,000 युनिट छ। रेट कति हुने भयो ओपनिङ स्टकलाई? यहाँ माथिका दुईटा रेट जोड्नु। 55। 55 रुपैयाँ। 15,000 लाई 55 ले गुणन गर्दा कति हुन्छ? 750 15 पंचे 75। 750 र 75 भनेको 825।
8,25,000 हो कि होइन? हो सर हो माइनस क्लोजिङ स्टक गर्नु। क्लोजिङ स्टक युनिट अहिले निकालेको होइन हामीले? कति हजार युनिट निकाले हम? 5,000 कति हुने भयो? 5,000 × 55 गर्दा 2,75,000 अनि यहाँ कस्ट अफ गुड्स सोल्ड आयो होइन? हजुर कस्ट अफ गुड्स सोल्ड के भनेर आयो? बिफोर एडजस्टमेन्ट कति आयो कस्ट अफ गुड्स सोल्ड? 45 लाखमा 450 जोड्नु, 825 जोड्नु, 275 घटाउनु। ल निकाल्नु त कति आउँछ? 49 50 8 57 75 275 घटाउनु पर्यो 55 लाख। कति आउने भयो कस्ट अफ गुड्स सोल्ड? कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट कति आउने भयो अरे? 55 लाख 55 लाख आयो। अब यो फिक्स कस्ट हजुरले यहाँ क्वेसनमा दियो भन्दा बढी लेख्नु हो कि कम लेख्नु भयो? हजुर कम लेख्नु हो कि बढी? कम लेखेपछि कम लेख्यो भने अन्डर भन्न पर्यो, बढी लेख्यो भने ओभर भन्न पर्यो है। कम लेखेपछि फिक्स कस्ट पुगेन होइन? हो हजुर सर नपुगेपछि एड गर्न पर्यो है। एड अन्डर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेर के भनेर जोड्नु पर्यो अरे? एड अन्डर एब्जर्प्सन अफ फिक्स कस्ट। अन्डर एब्जर्प्सन अफ फिक्स कस्ट कतिको फरक परेको हामीले क्वेसनमा लेखेको र यहाँ दिएकोमा? भनेपछि यहाँ कति हुने भयो टोटल? 55 लाख 50,000। आउनेलाई के भन्ने अरे? अब आउनेलाई ग्रस प्रफिट भन्ने है। ग्रस प्रफिट कति आउने भयो त? ग्रस प्रफिट कति आउने भयो? 44,50,000 हो। त्यही हो। हो सर अब हामीसँग के घटाउन बाँकी रह्यो भन्नु त? लेस नन म्यानुफ्याक्चरिङ कस्ट। त्यही हामीसँग घटाउन बाँकी रहेको। नन म्यानुफ्याक्चरिङमा के छन्? एउटा भेरिएबल नन म्यानुफ्याक्चरिङ छ होइन, एउटा फिक्स नन म्यानुफ्याक्चरिङ छ। छुट्टा छुट्टै लेख्नुहोस् है। यहाँ मैले एकै ठाउँमा लेख्दिनँ जोडेर, यहाँ अटाउँछु। ल हेर्नुहोस्, एउटा भेरिएबल नन एमएफजी छ, एउटा फिक्स नन एमएफजी छ। भेरिएबल नन एमएफजी कति हो नि? सेल्स युनिट इन्टु रेट हो गरे। सेल्स 1 लाख छ, रेट 30 रुपियाँ भने कति हुने भयो? यो 30 लाख। है पनि यो लेखे होइन र? अनि फिक्स नन म्यानुफ्याक्चरिङ कति छ? 2 लाख। 30 लाख र 2 लाख कति भयो? 32 लाख। नेट प्रफिट कति आयो त? 40,50,000 मा 32 लाख घटाउँदाखेरि 12,50,000 12,50,000 आयो। अहिले नाफा कति आएको थियो डाइरेक्ट कस्टिङमा? 13 लाख। कतिको फरक पर्यो नाफा? 50,000 को। फिक्स कस्टमा कतिको फरक परेको थियो? 50,000 को। फिक्स कस्टमा 50,000 को। 50,000 को। भनेपछि के कुरा बुझ्नुभयो त यी दुईटा इन्कम स्टेटमेन्टबाट? ल भन्नुहोस्, के कुरा बुझ्नुभयो?
के कुरा बुझ्नु भयो? हेलो भन्नु त। भेरिएबल कस्टिङ र एभिएसन कस्टिङबाट कसरी इन्कम स्टेटमेन्ट बनाउने भन्ने कुरामा हाम्रो समस्या रह्यो। अब रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन सकिन्छ। नेक्स्टमा जाम त रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनेतिर लागौँ त। यहाँ हजुरलाई कुन कस्टिङको नाफा थाहा छ? कुन कस्टिङको नाफा थाहा छ हजुरलाई अहिले? भेरिएबल कस्टिङको नाफा थाहा छ कि एभिएसन कस्टिङको? हजुर दुईवटैको थाहा छ। हामीले यो एउटा पनि गरिएको थियो हैन? रिकन्सिलिएसन गर्दाखेरि दुईटाको नाफा थाहा हुँदाको रिकन्सिलिएसन, एउटाको नाफा थाहा हुँदाको रिकन्सिलिएसन भनेर गरिएको थियो हो। हजुर। अब हामीले यहाँ कुन चाहिँ रिकन्सिलिएसन प्रयोग गर्न पर्यो? दुईवटै वाला। दुईवटै होला है। ल हेर्नु रिकन्सिलिएसन स्टेटमेन्ट। रिकन्सिलिएसन स्टेटमेन्ट रिकन्सिलिएसन कसरी गर्ने? दुईटाको नाफा थाहा हुँदा एउटाको नाफा थाहा हुँदा म दुईटै एसएमएस सिकाइदिन्छु है त। ल हेर्नुहोस् है, पहिला नाफा प्रॉफिट एज पर मार्जिनल कस्टिङ है। मार्जिनल कस्टिङबाट हजुरले उ गर्नुको हो कि हैन? कति लाख निकाल्नु थियो नाफा मार्जिनल कस्टिङबाट गर्दा? 13 लाख हो। हो सर हो। त्यसपछि अर्को कस्टिङको नाफा घटाउनु, प्रॉफिट एज पर कन्भेन्सनल कस्टिङ। कन्भेन्सनल कस्टिङको कति नाफा निकाल्नु भयो? 12,50,000 हो कि हैन? नाफामा कति फरक पर्यो? डिफरेन्स इन प्रॉफिट निकाल्नु त। नाफामा कति फरक पर्यो? नाफामा कति फरक आयो? 50,000। नाफामा फरक पर्ने कारण स्टकको कारणले हैन हो? हो कि हैन? अब ओपन स्टक कति छ हामीसँग? ओपनिङ स्टक कति छ? 15,000। ओपनिङ स्टक 15,000 लेस क्लोजिङ स्टक गर्नु। लेस क्लोजिङ स्टक कति छ? 5,000। 5,000 छ। डिफरेन्स इन स्टक कति आयो? डिफरेन्स इन स्टक कति आयो? 10,000 हैन? अनि अहिले एसएफआर निकाल्नुको थियो नि, एसएफआर भनेर निकाल्नुको हो कि हैन? एसएफआर भनेर निकाल्नुको कि हैन? है हो सर। कति निकाल्नु थियो एसएफआर? 5 रुपीज हो। त्यो एसएफआर ले ल डिफरेन्स इन स्टकलाई गुणन गर्ने। ल हेर्नु यी 5 रुपैयाँ एसएफआर आएको, 10,000 स्टकमा फरक पर्यो, 10,000 × 5 गर्दा 50,000 फरक पर्यो। यो 50,000 फरक भनेर निकाल्नु हो नि। यो 50,000 यो 50,000 यो बराबर आउनु पर्यो के? माथिको डिफरेन्स इन प्रॉफिट र तलको डिफरेन्स इन प्रॉफिट इक्वल आउनु पर्यो। दुवैको नाफा थाहा भएको बेलामा गर्ने रिकन्साइल यो हो। यसलाई पहिला मार्जिनल कस्टिङको नाफाबाट गरेको छु हैन मैले? हो। पहिला कुन कस्टिङको नाफाबाट गरेको छु यहाँ मैले? मार्जिन। भनेपछि हजुरले यसलाई पहिला एभिएसन कस्टिङ लेख्न मिल्ने कि नमिल्ने? मिल्ने। ल हेर्नुस्, मैले एभिएसन कस्टिङबाट देखाउँछु। एभिएसन कस्टिङबाट गर्दाखेरि हजुरको यहाँ कति लाख लेख्न पर्यो नाफा? 12,50। यहाँ कति लाख लेख्न पर्यो? 13। 13 घटाउँदा कति भयो? 10,000।
50,000 माइनसमा भयो हैन। अब यहाँ एभरेसन कस्टिङबाट गर्दा यो ओपनिङ स्टकको सट्टा यहाँ के लेख्न पर्छ थाहा छ? क्लोजिङ स्टक लेख्न पर्छ। 5,000 लेख्न पर्यो। अनि यहाँ कति लेख्न पर्यो? 15,000 लेख्न पर्यो। घटाउँदा कति माइनसमा? 10,000 10,000 माइनसमा। एसएफआर कति छ? 5। 10,000 इन्टु 5 गर्दा कति माइनसमा आयो एन्सर? 50,000 50,000 माइनसमा आयो भनेपछि यो माइनस र यो माइनस मिलेन? मिल्यो। भनेपछि जुनबाट गरे पनि भयो हामीले। हुन्छ। अब यो स्टक घटाउन जान्न पर्यो, त्यही हो। मार्जिनल कस्टिङबाट गरियो भने पहिला के घटाउनु पर्यो? ओपनिङ स्टक हो। ओपनिङ स्टकबाट के घटाउनु पर्यो मार्जिनल कस्टिङबाट गर्दा? मार्जिनल कस्टिङको नाफाबाट सुरु गर्दा ओपनिङबाट क्लोजिङ घटाउनु पर्यो भने एब्जर्सन कस्टिङको नाफाबाट सुरु गर्दा केबाट के घटाउनु पर्यो? क्लोजिङबाट ओपनिङ घटाउनु पर्यो है। यो एब्जर्सन कस्टिङको नाफाबाट मार्जिनल कस्टिङको नाफा घटाएको हो भनेपछि अब यो रिकन्साइल गर्नलाई समस्या भयो हामीलाई? छैन सर। अब यस्तो गर्न सक्नु होला हजुरले? ल हेर्नुहोस् है, अहिले यहाँ हजुरको यो मार्जिनल कस्टिङको नाफा 13 लाख छ हैन? हो कि हैन? मार्जिनल कस्टिङको नाफा कति छ? कति छ अहिले क्वेसनले दिएको? हामीले निकालेको मार्जिनल कस्टिङको नाफा कति छ? 13 लाख। 13 लाख छ। हजुरलाई अब यो एप्रेसन कस्टिङको नाफा निकाल्न इन्कम स्टेटमेन्ट बनाउन सक्नु भएन, मानव बनाउनु परेन। त्यसो भने एप्रेसन कस्टिङले कति नाफा देखाउला भनेर हजुरलाई बुझ्न मन लाग्यो भने यो 13 लाखबाट डाइरेक्ट 12,50,000 नाफा निकाल्न सकिन्छ। त्यतातिर लागेमा यहाँ क्वेसनले सोधेको छैन, तर अर्को क्वेसनमा सोध्न सक्ने भएको हुनाले मैले त्यतातिर हजुरलाई भन्न खोजेँ। बुझ्नुभयो? अहिले क्वेसनले हामीलाई त्यो तरिकाले गर भने त छैन। अब आउने क्वेसनमा यसरी गर, एउटाको नाफा निकालेपछि अर्काको इन्कम स्टेटमेन्ट नबनाइकन नाफा कति आउँछ निकालेर देखाऊ भन्छ। त्यो बुझेपछि अनि यसको बाँकी रहेको पार्ट हेरौँला है। ल हेर्नुहोस् है, मैले अब नयाँ तरिकाले गर्छु यसलाई। अहिले हजुरलाई के को नाफा दिएको छ अरे क्वेसनले? प्रॉफिट पर मार्जिनल कस्टिङ अथवा भेरिएबल कस्टिङको नाफा दिएको छ हो। अब हजुरलाई के को नाफा चाहिए? एब्जर्सनको नाफा चाहिए छ। एब्जर्सनको नाफा निकाल्न पर्ने छ। त्यो भएको हुनाले हजुरले एब्जर्सनको नाफा निकाल्नको लागि कसरी निकाल्ने? अर्को एब्जर्सनको इन्कम स्टेटमेन्ट बनाउनुको छैन भन्ने मान्नुहोस्। अहिले भेरिएबल कस्टिङको मात्र इन्कम स्टेटमेन्ट बनाउनु हो, एब्जर्सन कस्टिङको इन्कम स्टेटमेन्ट बनाउन सक्नु भएको छैन, भ्याउनु भएको छैन। अब एब्जर्सनबाट कति नाफा आउला भनेर इन्कम स्टेटमेन्ट नबनाइकन थाहा पाउनु पर्यो हजुरलाई। रिकन्साइलबाटै थाहा पाउनु पर्यो। रिकन्साइलबाटै एब्जर्सन कस्टिङको नाफा निकाल्न पर्यो भने ओपनिङ र क्लोजिङ स्टकको आधारमा हामी यहाँ एब्जर्सन कस्टिङको नाफा निकाल्न सक्छौँ। बुझ्नुभयो? के को आधारमा सक्छौँ अरे? र क्लोजिङ स्टकको आधारमा निकाल्न सक्छौँ हामी। हामीसँग यहाँ ओपन स्टक युनिट कति छ? ओपन स्टक युनिट कति छ? कति हजार युनिट छ? 15,000 छ। क्लोजिङ स्टक युनिट कति छ? 5,000। अनि एसएफआर कति हो? 5 कति अरे? 5 रुपीस। 5 रुपियाँ हो। ल हेर्नुहोस् है, ओपनिङ स्टक कति युनिट भन्नु अरे? ओपनिङ स्टक युनिट हामीसँग कति छ अरे? कति छ ओपनिङ स्टक युनिट? 15,000 युनिट हो। क्लोजिङ स्टक युनिट कति छ? 5,000 हो। अनि एसएफआर कति छ अरे? 5 रुपियाँ हो। यतिका आधारमा हामीले यहाँ नाफा क्यालकुलेसन गर्छौँ। त्यही हो हाम्रो अवस्था। ओपनिङ स्टक 15,000, क्लोजिङ स्टक 5,000, एसएफआर 5 रुपियाँ। यो कुरा त थाहा छ नि हामीलाई। यदि त अर्कोबाट इन्कम स्टेटमेन्ट नबनाए पनि त थाहा हुन्छ, यो त इन्कम स्टेटमेन्ट बनाएर पत्ता लागेको कुरा त होइन, हो कि होइन?
हो अर्कोबाट पत्ता लागेको नाफा हो हैन हैन होइन सर अब यहाँ एड गर्ने भेरिएबल कस्टिङबाट गर्नु हैन अहिले हजुरले एड गर्ने एड गर्दा हामीले यहाँ भेरिएबलबाट सुरु गरेका छौं कि एब्सनबाट भेरिएबलबाट गरेका छौं भनेपछि यहाँ क्लोजिङ स्टक ल्याउने के फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ क्लोजिङ स्टक लेख्ने फिक्स एमएफजी ओभरहेड अफ क्लोजिङ स्टक गर्ने क्लोजिङ स्टक युनिट कति छ 5000 छ इन्टु रेट एसएफआर कति हो 5 5000 इन्टु 5 गर्दा कति आयो कति आयो कति आयो भन्नु त 5000 इन्टु 5 गर्दा कति आयो 25,000 25,000 कति भयो टोटल 13,25,000 अनि लेस गर्ने फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ ओपनिङ स्टक फिक्स म्यानुफ्याक्चरिङ कस्ट अफ ओपनिङ स्टक युनिट कति छ 15,000 इन्टु रेट कति छ 5 कति आयो 75,000 13 मा 75 घटाउनुस् त कति आउँछ कति आउँछ कति आयो प्रॉफिट एज पर एब्जर्प्सन कस्टिङ ल हेर्नुस् है एब्जर्प्सन कस्टिङको नाफा कति आयो यहाँ 12,50,000 है 12,50 निकाल्नु गयो कि हैन हो है कसरी निकाल्नु भयो स्टेटमेन्ट इन्कम स्टेटमेन्टबाट है धेरै लामो तरिकाबाट हामीले नाफा निकाल्यौं हो अहिले हामीलाई 12,50 हुँदो रहेछ भन्ने कुरा लामो तरिका चाहियो छैन रिकन्सिलिएसनबाटै हामीले निकाल्न सक्यौं भनेपछि एउटाको नाफा थाहा भयो भने अर्कोको नाफा निकाल्न समस्या हुन्न कि दुईटैको थाहा भएन भने त एउटाको इन्कम स्टेटमेन्ट त गर्नै पर्यो तर एउटाको अब यहाँ अहिले मैले केबाट नाफा सुरु गरेको छु भेरिएबलबाट अब हजुरले यसैलाई केबाट नि सुरु गरेर गर्न मिल्छ एब्जर्प्सनबाट यहाँ एब्जर्प्सनबाट गर्नुभयो भने यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड ओपन स्टक भन्ने ठाउँमा यहाँ के लेख्न पर्यो क्लोजिङ स्टक हो क्लोजिङ लेख्न पर्यो क्या त्यति कुरा बुझ्नु पर्यो अथवा अर्को लजिक पनि छ है यहाँ अर्को लजिक पनि छ कुन लजिक अब यसरी ओपनिङ ल्याउने कि पहिला क्लोजिङ ल्याउने हामीलाई कन्फ्युजन भयो भने हजुरलाई अर्को लजिक के छ त भन्दा यो क्वेशनमा ओपनिङ भन्दा क्लोजिङ स्टक के छ अरे बढी छ कि कम छ क्लोजिङ कम छ क्लोजिङ कम छ ओपनिङ बढी छ हो हजुर क्लोजिङ कम भएको बेलामा कसले बढी नाफा कसले बढी कसले कम नाफा देखाउँछ थाहा छ हजुरलाई क्लोजिङ स्टक कम भएको बेलामा जहिले पनि एब्जर्प्सन कस्टिङको नाफा थोरै हुन्छ बुझ्नुभयो क्लोजिङ कम भएको बेलामा जहिले पनि कसको नाफा थोरै हुन्छ अरे एब्जर्प्सन हो एब्जर्प्सनको नाफा थोरै हुन्छ भनेपछि त हामीलाई थोरै नाफा निकाल्न पर्छ थोरै नाफा निकाल्दाखेरि यहाँ थोरै स्टक जोडेर धेरै स्टक घटाएपछि नाफा थोरै हुन्छ हुन्न हो त्यही भएर हामीले धेरै चाहिँ स्टक घटाउन पर्यो थोरै चाहिँ स्टक जोड्न पर्यो नाफा कम गर्नको लागि क्या नाफा त 13 लाख भन्दा कम निकाल्न पर्यो नि हामीले 12,50 भनेको त 13 लाख भन्दा कम हो नि त त्यसैले 12,50 निकाल्नको लागि हामीले के गर्यौं अरे धेरै स्टक 15,000 स्टक भएकोलाई घटायौं थोरै स्टक 5,000 स्टक भएकोलाई जोड्यौं त्यो गर्दाखेरि नाफा कम हुने भयो अथवा यसलाई 12,50 लाई यहाँ लएर राख्नु भयो भने यहाँ एन्सर कति आउँछ 13 लाख आउँछ भनेपछि अब रिकन्साइल गर्न दुईटैको नाफा थाहा हुँदा एउटाको नाफा थाहा हुँदा रिकन्साइल गर्न समस्या होला हामीलाई हुन्न सर अब नाफामा किन फरक पर्छ भन भनेर क्वेशनले सोधेको के भन्न पर्ला ल मलाई यसो आइडिया दिनुस् त ल भन्नुस् नाफामा किन फरक पर्यो भनेर क्वेशनले सोधिराखा हामीलाई दुईटाको नाफामा व्हाट आर द कजेस अफ डिफरेन्स इन प्रॉफिट सोन बाइ भेरिएबल कस्टिङ एन्ड एब्जर्प्सन कस्टिङ भन्नु त ल भन्नु त के हो कुरो डिस्क्राइब इन ब्रीफ द कजेस अफ डिफरेन्स इन नेट इन्कम रिपोर्टेड बाइ मार्जिनल कस्टिङ एन्ड कन्भेन्सनल कस्टिङ ल भन्नु ल हजुरले जे भन्नुहुन्छ त्यही लेखिदिन्छु मैले ल
In variable costing, we write fixed cost directly, given fixed cost directly in the income statement, but in absorption costing, we have to write fixed cost after finding the SFOR, which give us differences. That's a profit also on the. हो अब खास हजुरले भनेको कुरा त्यही हो खास दुईवटा इन्कम स्टेटमेन्टले देखाउने नाफामा भिन्नता हुने कारण भनेको के हो त भन्दा डिफरेन्स इन भ्यालुएसन अफ स्टक डिफरेन्स इन रेट वाइल भ्यालुएटिङ स्टक स्टकको भ्यालुएसन गर्ने बेलामा हामीले जुन स्टकको भ्यालुएसन गर्छौँ नि त्यो स्टकको भ्यालुएसन गर्ने बेलामा हामीले प्रयोग गर्ने रेट के छ त भन्दा फरक फरक छ त्यो भएको हुनाले एउटाले देखाउने नाफा र अर्कोले देखाउने नाफामा भिन्नता आउँछ बुझ्नुभयो किन अरे किन नाफामा फरक देखाउँछ अरे स्टकको भ्यालुएसन गर्ने रेट फरक फरक हुन्छ भेरिएबल कस्टिङबाट गर्दा हामीले कुनबाट गर्छौं भेरिएबल कस्टिङबाट गर्दा हामीले कुनबाट गर्छौं भेरिएबल कस्टिङबाट गर्दा हामीले कुन विधिबाट भ्यालुएसन गर्छौं एभल्युसन कस्टिङबाट गर्दा कुनबाट गर्छौं भन्नु त भेरिएबलबाट गर्दा कुनबाट गर्छौं एभल्युसन कस्टिङबाट गर्दा कुनबाट गर्छौं कुनबाट गर्छौं हेलो हेलो कहाँ हराउनु भयो हेलो किन फरक पर्यो नाफामा भन्नु पर्यो भन्नुस् नाफामा किन फरक पर्यो भनेर लेख्न पर्यो मैले किन फरक पर्यो भनेर लेख्न पर्यो भन्नु त किन फरक पर्यो भनेर लेख्न पर्यो कजेस अफ डिफरेन्स इन प्रॉफिट किन भयो variable costing assume that variable costing के भन्छ all variable MFG cost are included under product cost and remaining included under period cost हो अब हामीले यति लेख्यौं अहिले but एभल्युसन costing assume that all manufacturing cost भेरिएबल कस्टिङले भेरिएबल म्यानुफ्याक्चरिङ कस्टलाई मात्रै प्रोडक्ट कस्टमा राख्छ एभल्युसन कस्टिङले के गर्छ अरे all manufacturing costs are included under product cost है के कुरा रहेछ अरे भेरिएबल कस्टिङले के भन्छ अरे भेरिएबल कस्टिङले के भन्छ हामीलाई भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै प्रोडक्ट कस्टमा पर्छन् भन्छ तर एभल्युसन कस्टिङले के भन्छ सबै म्यानुफ्याक्चरिङ कस्ट जति प्रोडक्ट कस्टमा पर्छन् है भेरिएबल प्लस फिक्स म्यानुफ्याक्चरिङ भन्दा साथ तिनी केमा परे प्रोडक्ट कस्टमा परे भनेपछि यो प्रोडक्ट कस्टको रेट फरक आउने भयो है कसरी फरक आउने भयो अरे यता भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै पर्ने यता सबै म्यानुफ्याक्चरिङ कस्ट पर्ने त्यो भएको हुनाले भेरिएबल कस्टिङ assume that all variable manufacturing costs are included under product cost, but evaluation costing assume that all manufacturing costs are included under. So, the
assumption of different assumption of product cost. So the difference assumption of product cost under two method leads to difference in profit है। यो दुईवटा मेथडको प्रोडक्ट कस्ट र पिरियड कस्टको कन्सेप्ट फरक भएको हुनाले दुईवटाको नाफामा फरक हुन्छ एउटा कुरा। अथवा हामीलाई यसलाई यसरी पनि एक्सप्लेन गर्न सक्छौं। एउटा तरिका त प्रोडक्ट कस्ट र पिरियड कस्टको कन्सेप्ट फरक पर्यो, भेरिएबल कस्टिङले भन्छ सबै भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्रै प्रोडक्ट कस्टमा पर्छन् भन्छ। एभल्युसन कस्टिङले भन्छ सबै म्यानुफ्याक्चरिङ कस्टलाई प्रोडक्ट कस्टमा राख्ने भन्छ। यो प्रोडक्ट कस्ट र पिरियड कस्टको कन्सेप्ट फरक परेको हुनाले के हुन्छ त भन्दा यो दुईटाले देखाउने नाफामा फरक पर्छ। अब अर्को कुरा के हो त भन्दा अन्डर भेरिएबल कस्टिङ स्टक आर भ्यालुड अन मैन्युफैक्चरिंग variable manufacturing cost, but under evaluation costing stock are valued on overall manufacturing cost. So difference in valuation of stock profit shown by evaluation costing may differ from profit shown by evaluation variable costing. भनेपछि हामी प्रोडक्ट कस्ट र पिरियड कस्टको कन्सेप्टको आधारमा पनि डिफरेन्स हुन्छ भन्न मिल्यो। अर्को कुरा कजेज अफ भ्यालुएसन इन डिफरेन्स इन प्रॉफिट, भ्यालुएसनको रेटको फरक पर्यो। भेरिएबल कस्टिङमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्टलाई मात्रै आधार मानेर भ्यालुएसन गरिन्छ। एभल्युसन कस्टिङमा केलाई आधार मानेर गरिन्छ अरे? एभल्युसन कस्टिङमा केलाई आधार मानेर गरिन्छ भन्नु त? भेरिएबल कस्टिङमा त भेरिएबल म्यानुफ्याक्चरिङ कस्टलाई आधार मानेर स्टकको भ्यालुएसन गरिँदो रहेछ। एभल्युसन कस्टिङमा केलाई मानेर गरिन्छ? all manufacturing cost. भनेपछि अब हामीले के लेख्नु पर्यो? पुरो बुझियो हैन? अन्डर भेरिएबल कस्टिङमा के हुन्छ अरे? स्टक आर भ्यालुड अन भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट है। स्टक आर भ्यालुड अन भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट what under evaluation costing? Evaluation costing stock are valued on stock के आधारमा भ्यालुड गरिन्छ? भ्यालुड अन के आधारमा गरिन्छ अरे? stock are valued on total manufacturing cost है। भनेपछि भेरिएबल कस्टिङमा चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्टको आधारमा भ्यालुएसन गरिन्छ भने एभल्युसन कस्टिङमा के आधारमा भ्यालुएसन गरिन्छ? Total manufacturing cost. हो, त्यो भएर दिस विल बी द कजेज फर डिफरेन्स इन नेट इन्कम भन्न पर्यो क्या। कस्ट दिस विल बी द कजेज अफ डिफरेन्स इन नेट इन्कम है। भनेपछि हामीले अब छोटो तरिकाले लेखे पनि भयो यसरी। भेरिएबल कस्टिङमा स्टक आर भ्यालुड अन भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट बट अन्डर एभल्युसन कस्टिङ स्टक आर भ्यालुड अन टोटल म्यानुफ्याक्चरिङ कस्ट। दिस विल बी द कजेज अफ डिफरेन्स इन प्रॉफिट सोन बाई एभल्युसन कस्टिङ एन्ड भेरिएबल कस्टिङ है। यसरी हामी भेरिएबल कस्टिङ र एभल्युसन कस्टिङको नाफामा भिन्नता पाउन सक्छौं। सकिन्छ हैन? This will be the causes for difference in profit shown by variable and evaluation costing भनेर लेख्नु पर्यो है। सकिन्छ? सकेला नसकेला? सकिन्छ सर। ल अब यो क्वेशनमा हामीलाई केही छ कन्फ्युजन? क्वेशन नम्बर 6 मा छैन सर। अब कति नम्बरसँग गर्न सक्नुहुन्छ?
ल ट्राई गर्नु कतिसम्म सक्नुहुन्छ है अनि बाँकी रहेको गरौँला है त हुन्छ सर ल 20 गरौँ कि हुन्छ अनि हिजो मेरो नेटको समस्या भएर अलि म पछि आएँ हजुरहरु पछि गइसक्नु भएको छ एटेन्ड गर्न सकिएन 46 मा मात्रै म जोइन भएको थिएँ